श्रीलङ्कामा परराष्ट्र मन्त्री खड्का र भारतीय विदेश मन्त्री जयशंकर बीच भेटवार्ता। प्रधानमन्त्री देउबाको भारत भ्रमणको तयारीका विषयमा छलफल भएको जानकारी। 3 तहमा गरी 17,000 भन्दा बढी स्थायी शिक्षक भर्नाको लागि परीक्षा सुरु। नियुक्त हुन करिब 1 वर्ष लाग्ने अनुमान। तराईका 2 स्थानीय तहका कागजात अख्तियारको नियन्त्रणमा। राहत सामग्री वितरणमा अनियमितता भएको उजुरी परेपछि अनुसन्धान सुरु। बसन्तपुर स्थित गद्दी बैठक आजदेखि सर्वसाधारणका लागि खुला। अतिरिक्त शुल्क तिर्नु नपर्ने दरबार हेरचाह अड्डाद्वारा जानकारी। बिमस्टेकको परराष्ट्र मन्त्री स्तरीय बैठक श्रीलङ्काको राजधानी कोलम्बोमा सुरु। सहभागी हुन परराष्ट्र मन्त्री नारायण खड्का पनि कोलम्बोमा। जोभारको बन्दरगाहमा भित्रिने मालवाहक सवारीका लागि रुट निर्धारण। 5 प्रमुख नाकाबाट स्थल मार्ग हुँदै सवारी साधन भित्रिने सडक मार्ग तोकियो। लगानीको लागि सहज वातावरण बनाउन NRNA को अपील। कतिपय जटिलताहरू कायमै रहेको भन्दै सहजीकरण गरिदिन अर्थमन्त्री शर्मालाई आग्रह। नेकपा एमालेका अध्यक्ष केपी ओली रूपन्देहीका विभिन्न कार्यक्रममा सहभागी। रूपन्देहीको तिलोत्तमाले निर्माण गरेको बहुद्देश्य टावरको उद्घाटन। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल टर्की प्रस्थान। इको क्लाइमेट कन्फरेन्समा सहभागी हुने कार्यक्रम तय। लेटाङमा महिला प्रहरीको हत्यामा संलग्न भएको आरोपमा 20 जना विरुद्ध कर्तव्य ज्यान मुद्दा दर्ता। अदालतबाट म्याद थप गरेर अनुसन्धान अघि बढाइयो। धनुषामा मोटरसाइकल दुर्घटना हुँदा 4 जनाको मृत्यु, 1 जना घाइते। झापामा ट्रकमा ठोकिएर मोटरसाइकल पल्टिँदा चालकको मृत्यु। मृत्यु हुनेमा बुद्ध शान्ति गाउँपालिका 4 का 25 वर्षीय अञ्जन फागो। रूपन्देहीको तिलोत्तमामा गुडिरहेको ट्र्याक्टरबाट खसेर 1 जनाको मृत्यु। मृत्यु हुनेमा बर्दियाका 16 वर्षीय सङ्गम थारू। डोटीमा ट्र्याक्टर दुर्घटना हुँदा चालकको मृत्यु। मृत्यु हुनेमा कैलाली घर भएका ज्ञानबहादुर चौधरी। कालीकोटको नरहरिनाथ गाउँपालिका रूपादेवीमा आधारभूत विद्यालयमा नयाँ भवन निर्माण। कक्षा कोठामा ढुङ्गा माटो खस्ने समस्या समाधान। नुवाकोटका विविध समस्याको समाधान गर्न प्रधानमन्त्रीको ध्यान आकर्षण। जिल्लाको प्रतिनिधि मण्डलद्वारा ज्ञापन पत्र प्रस्तुत। पेट्रोलियम पदार्थको आयात गर्दा तिर्नुपर्ने कर हटाउन निगमको माग। घाटा मूल्यमा समायोजनबाट पूर्ति गर्ने योजना। मूल्य वृद्धिसँगै निर्माण सामग्रीको अभाव। बढेको मूल्यमा समेत पाइन छाडियो। स्मार्ट चोइस टेक्नोलोजिज र NIC एसिया बैंक बीच कारोबार सम्झौता। व्यवसायले बैंक मार्फत स्मार्ट QR को सुविधा लिन पाउने। नेप्सीमा मंगलबार 14 अङ्कको गिरावट। कारोबार रकम 1 अर्ब 75 करोडमा खुम्चियो। सर्वोच्च अदालतका लागि प्रस्तावित न्यायाधीश तिल प्रसाद श्रेष्ठको नाम अनुमोदन। समितिले आह्वान गरेको समय सीमाभित्र कुनै पनि उजुरी परेन। पोखरा महानगरपालिकाकी उपप्रमुख मञ्जुदेवी गुरुङको संयोजकत्वमा 11 सदस्यीय न्यायिक समिति महासंघ गठन। 14 बुधे घोषणा पत्र जारी। सङ्खुवा सभामा अरुण तेस्रो जलविद्युत आयोजनाको प्रवेश मार्गको छाङकुटी पुखुवा सडक खण्ड 7 दिनदेखि अवरुद्ध। मुआब्जा नपाएको भन्दै अनिश्चितकालीन बन्द। रुकुम पूर्वको सिस्ने गाउँपालिका 5 मा खानेपानीको समस्या। बढ्दो जनसङ्ख्या र पानीको अन्य स्रोत नहुँदा समस्या बढ्दै। डोटीको आदर्श गाउँपालिकामा 100 भन्दा बढी घरधुरी अन्धकारमा जीवन काट्न बाध्य। जलविद्युत आयोजनाको समयमा मर्मत सम्हार नहुँदा विद्युत सेवा अवरुद्ध। नेपाली बजारमा सुनको मूल्यमा 1300 रुपैयाँको गिरावट। तोलामा 79,200 रुपैयाँमा झरेको नेपाल सुन चाँदी व्यवसायी महासंघद्वारा जानकारी। सडक पेटीमा रहेका पसल हटाउने क्रममा बुटवल नगरपालिका नगर प्रहरी र व्यवसायी बीच झडप। ठेलागाडा हटाउन थालेपछि हात हालाहाल। प्रहरी प्रधान कार्यालयबाट 36 जना नायब निरीक्षक DSP को नियमित सरुवा। उपत्यकाका 2 वृत्त प्रमुख फेरिए।
स्थानीय निर्वाचनमा 1,67,000 सुरक्षाकर्मी परिचालन हुने, विभिन्न समूहहरू सक्रिय हुने भएकाले 3 तहका सुरक्षा निकायलाई परिचालन गरिने। त्रिवी सेवा आयोगका प्राध्यापक डाक्टर सहित 6 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर, 1 वर्षसम्म कैद र 10,000 रुपैयाँसम्म जरिवानाको माग दाबी। भक्तपुर क्यान्सर अस्पताल परिसरमा निर्माण भएको वाटर एटिएमको उद्घाटन, सबैलाई शुद्ध र स्वच्छ पानी वितरण गरिने खानेपानी मन्त्रीको भनाई। पारासिटामोल 500 mg विस्थापन गर्न लागि भन्ने खबरमा सत्यता नभएको औषधि उत्पादक सङ्घको भनाई, औषधि अभाव नहुने पनि स्पष्ट। नायक पल शाह अदालतको थुनछेक आदेश विरुद्ध पुनरावेदनका लागि उच्च अदालत पोखरामा, अदालतको आदेश चित्त बुझ्दो नभएकाले पुनरावेदन। हिमाल आरोहणका लागि आरोहीले अनुमति लिन थाले, आरोहण टोलीबाट सरकारद्वारा 2,65,00,000 रुपैयाँ रोयल्टी सङ्कलन। नेपाल र गणतन्त्र दक्षिण सुडान बीच कूटनीतिक सम्बन्ध स्थापना, नेपालको बाह्य सम्बन्ध 175 देशमा विस्तार। भक्तपुर जिल्लामा 77 मतदान स्थल तोकियो, 1,90,000 मतदाता र 5 जना तेस्रो लिङ्गी। कतार एयरवेज प्रिभिलेज क्लबद्वारा एभिओसलाई मान्यता प्रदान, यात्रा गर्ने सदस्यहरूका लागि नयाँ अवसर। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने आन्तरिक तथा अन्तर्राष्ट्रिय उडान र अवतरण प्रभावित, कम भिजिबिलिटी भएका कारण सेवा अवरुद्ध भएको जानकारी। रुस र युक्रेन बीच टर्कीमा शान्ति वार्ता, रुसलाई तत्काल युद्धविराम गराउने युक्रेनको तयारी। रुसी ग्यासको भुक्तानी रुबलमा गर्नुपर्ने निर्णयको G7 देशद्वारा विरोध, रुसले विद्यमान सम्झौताको एकपक्षीय उल्लङ्घन गरेको निष्कर्ष। रुसले तोकियो रुबलमा ग्यास भुक्तानीको समय सीमा, भुक्तानी गर्न इच्छुक नदेखिने देशहरूमा प्राकृतिक ग्यासको भुक्तानी रोक्ने चेतावनी। रुसी अर्बपति रोमन अब्रामोभिचमा संदिग्ध विषयको असरयुक्त लक्षण देखिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमद्वारा जानकारी, आँखा र छालामा समस्या। मेक्सिकोमा एक जमघटमा चलाइएको गोली लागि 19 जनाको मृत्यु, मृत्यु हुनेमा 16 पुरुष र 3 महिला। जापानद्वारा कम्पनीहरूलाई रुबलमा कारोबार नगर्न आग्रह, रुसले आफ्नै मुद्रालाई अन्तर्राष्ट्रिय मुद्राको रूपमा प्रयोग गर्न चाहिरहेको आरोप। इजरायलका प्रधानमन्त्री नफ्ताली बेनेटको भारत भ्रमण स्थगित, कोरोना भाइरसको संक्रमण भएको भनाई। ओस्कार विजेता अभिनेता विल स्मिथले अभिनेता क्रिस रकसँग माफी मागे, आफूले गरेको व्यवहार अस्वीकार्य र माफी अयोग्य रहेको उल्लेख। रुसमाथि कडा प्रतिबन्ध लगाउन जेलेन्स्कीको पश्चिमा राष्ट्रसँग अपिल, निष्क्रिय प्रकृतिका प्रतिबन्धको आलोचना। कोभिड-19 नियन्त्रण गर्न चीनको साङ्घाईमा चरणबद्ध लकडाउन सुरु, स्वास्थ्यकर्मीद्वारा सामूहिक परीक्षण। रुसी सेनाले युक्रेनको इन्धन डिपोमा मिसाइल हमला गरेको सेना प्रमुखको भनाई, मानवीय सङ्कटको स्थिति पैदा गर्ने उद्देश्य रहेको दावी। नव जनजागृति युवा क्लब जगदम्बा 12औं जेतपुर सिमरा गोल्ड कपको सेमिफाइनलमा प्रवेश, सुदूरपश्चिम 11-1-0 गोल अन्तरले पराजय। भारतीय भारोत्तोलन खेलाडी चानु साइखोम बिराबाईलाई BBC इन्डियन स्पोर्ट्स वुमन अफ द इयर अवार्ड, भोटिङमा सर्वाधिक धेरै मत प्राप्त। नेपाल रिङ रेस्लिङ सङ्घको आयोजनामा प्रथम हेरिटेज RW राष्ट्रिय रेस्लिङ प्रतियोगिता हुने, करिब 45 लाख खर्च हुने आयोजकद्वारा जानकारी।